मित्रहरू, मैले आज तपाईँहरूलाई बाँकी छवटा राशि, अस्ति मैले छवटा राशिहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराउन गइराखेको थिएँ, त्यहाँ धनुराशि छुटेको थियो, मैले आजको यस होसमा राखेको छु। आज तपाईँहरूलाई मैले वृष राशि, सिंह राशि, तुला राशि अनि त्यसपछि गएर कुम्भ राशिको चाहिँ छवटा राशिहरूको बारेमा तपाईँहरूलाई यो भिडियोमा कस्तो छ त मध्यम अस्ति खतराको भने अनि यी राशिहरूको लागि चाहिँ तपाईँहरूको लागि वृष, मिथुन, सिंह, तुला अनि कुम्भ र आज धनुराशिको पनि यो राशिको मैले तपाईँहरूलाई जानकारी गराएको छु यस भिडियोमा र अन्तिममा उपाय पनि भनेको छु, भिडियो पुरा हेर्नुहोला। नमस्कार नारायण। आदरणीय मित्रबन्धुहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु असोज महिनाको मासिक राशिफल लिएर। असोज महिनामा केही कारणहरू मैले जुन अस्तिको भिडियोमा नै भनिराखेको छु त्यसमा मैले तपाईँहरूलाई छवटा राशिहरूको जुन जानकारी दिनु थियो त्यसमा एउटा राशि धनुराशि छुटेको रहेछ। म पनि मान्नेछु तपाईँहरू जस्तै हो भन्दै गर्दै जाँदा धनुराशिको बारेमा मैले छोडेको थिएँ, धनुराशिलाई पनि त्यसको म आज समेट्नु छु र बाँकी छवटा राशिहरूको कस्तो छ त, जसको अलिकत जोखिमपूर्ण छ त्यो मैले जानकारी गराएँ, तपाईँहरूलाई ग्रहहरूको स्थिति पनि जानकारी गराएँ र आजको भिडियोमा म बाँकी छ राशि प्लस धनुराशिको पनि जानकारी तपाईँहरूलाई गराउनेछु। मित्रहरू, मेरो धर्म हो तपाईँहरूलाई ग्रहहरूको डराउने होइन, उपाय पनि छन्, मेरो डराउने उद्देश्य होइन तपाईँहरूलाई भयभीत बनाउने, त्रसित बनाउने, उपाय दिने हो। यस्तो अवस्था आउँदैछ, उपाय यो छ, तपाईँहरू छाता ओढ्नुहोस् है, असिना पानी आउँदैछ, कमसेकम आफ्नो कवचहरू तयार पारेर हिँड्नुहोस्, यात्रा गर्नु पऱ्यो भने छाता ओढ्नुहोस्, घाम चर्को छ अथवा पानी आउने सम्भावना छ, आफ्नो झरीबाट भिज्नबाट जोगिनको लागि र घामको तापबाट बस्नको लागि मैले उपाय बताउने हो, गर्ने नगर्ने तपाईँहरूको हातमा छ, त्यसलाई तपाईँहरूले बुझ्नु भएको छ। मित्रहरू, अब कस्तो छ भन्नुहोला भने यहाँ अलिकत म तपाईँहरूलाई थोरै हरेक भिडियोमा अलिकति महत्त्वपूर्ण टपिकमा म जान चाहिरहेको छु, केही कुरोहरू तपाईँहरूको ध्यान आकर्षण गर्न गइराखेको हुन्छु, केही उपायहरू दिन्छु। तपाईँहरू यदि ऋणबाट मुक्ति पाउनु भएको छैन, कयौँ मान्छेहरूले देख्नुहुन्छ ऋण भनेको पनि ऋण रिपु रोग पनि एउटा भव रोग हो, भोग शारीरिक रोग लागेपछि जतिसुकै सुख तपाईँको सम्पत्ति भए पनि ऐश्वर्य नै भए पनि मान्छे सुखी हुन सक्दैन। अर्को कुरो, तपाईँ शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ, अरू सबै चिज छ, ऋणले छोडेन भने पनि परिवारमा सुख शान्ति हुँदैन। त्यसै गरी तपाईँसँग धन छ, शरीर छ, परिवार राम्रो छ, सबै छ, शत्रुले खेद्यो भने पनि, शत्रु लागिराखे भने पनि परिवारमा शान्ति सुख हुँदैन। त्यसैले गर्दा छैटौँ भाव, जन्मकुण्डलीको छैटौँ भाव, तीन प्रकारका शत्रुहरू मानव जीवनमा रहन्छन् अनि यी आदि दैहिक भनेको चाहिँ रोग भयो अनि आदि भौतिक भनेको शत्रु भयो अनि तपाईँको दैहिक भौतिक यी त्रिविध ताप भनेर भन्छ, तीन प्रकारका तापहरू हुन्छन् अनि त्यसमा चाहिँ अब तपाईँको यो ऋणहरू लाग्ने यी पनि दैवी प्रारब्ध, यी ग्रहको प्रभाव, यी सबै चिजहरू हुन्छ। यदि त्यसरी ऋणमा दबिएर कयौँ मान्छेहरूले ऋणको कारणबाट सुसाइड गरेको हामीले देख्छौँ, थाहा पाउँछौँ, समाचारहरूमा आउँछ, कयौँ हाम्रै आफन्तजनहरूमा, परिवारजनहरूमा पनि कयौँको यस्ता घटनाहरू घटिराखेको हुन्छ। तर यसको कारण के हो भने यसको उपायहरू नजानेर हो, हामीहरूले उपाय प्रारब्धमा भएको चिज त भोग्नुपर्छ, तर यसलाई न्यून अधिक मर्नै पर्ने अवस्थाबाट जोगाउन पनि सकिन्छ। मित्रहरू, यसको लागि कयौँ शास्त्रीय प्रमाणहरू छन्। यसमा तपाईँहरूले एउटा मङ्गल चौथीको दिन पारेर गरेर हेर्नुहोस्, जो जो मित्रहरू ऋणमा हुनुहुन्छ, ऋणबाट कहिल्यै मुक्ति भएको छैन, ऋण मोचन अऋणी हुन सक्नुभएको छैन, सधैँ ग्रसित हुनुहुन्छ,
यसले परिवारमा तपाईँको निजी जीवनमा परिवारमा इष्टमित्रमा सबैतिर तपाईँलाई विक्षिप्त बनाइराखेको छ भने यस्तो अवस्थामा तपाईँलाई म आज एउटा टिप्स भन्न चाहन्छु। यो गर्नु होला, तपाईँहरूले पालन गर्नु होला। त्यो के भने मङ्गल चौथीको दिन अथवा कुनै पनि शुक्ल पक्षको मङ्गलबारबाट पनि तपाईँहरू गर्न सक्नुहुन्छ। अनि यो दिनबाट भौम यन्त्र मङ्गल यन्त्र ल्याउनुहोस्। सम्पूर्ण भौम यन्त्र भन्ने पनि पाइन्छ मङ्गल यन्त्र, नत्र तपाईँले यसलाई भोजपत्रमा लेखेर पनि 21 अङ्कको चाहिँ मङ्गल यन्त्र हुन्छ। त्यसमा चाहिँ तपाईँले भोजपत्रमा सिन्दुरले लेखेर अनारको डन्डी लेखेर आफै पनि बनाउन सक्नुहुन्छ। अनि त्यसमा नित्य रूपमा रातो फुल, रातो चन्दन, रातो पुष्प आदि, रातो फल, रातो प्रसादहरू, रातो नै रातो कलरको नै प्रसादहरू, मिष्टान्नहरू, यो चिजहरू चढाउनुहोस्। अनि त्यहाँबाट मङ्गलको पूजा गर्नुहोस्। मन्त्र जप्नुहोस्, ओम क्राम क्रीम क्रोम सह भौमाय नमः अथवा ओम ऋण हर्ते नमः, यो मन्त्रको जप गर्नुहोस्। अनि त्यसपछि भौम कवच तपाईँहरूलाई पाठ गर्न आउँदैन भने यो चाहिँ भौम कवचको पाठ गर्नुहोस्। र ऋणमोचन भौम स्तोत्र भन्ने युट्युबमा पनि पाइन्छ, त्यसलाई नित्य रूपमा तपाईँले 21 दिनसम्म सुन्नुहोस्, मङ्गलबार सुरु गरेर र अन्तिम दिन सुन्नुहोस्। यो मन्त्रको जप गर्नुहोस्, पाठ सुन्नुहोस्। 21 दिनमा तपाईँले श्रमिकहरू अथवा भट्टीमा काम गर्नेहरू अथवा चाहिँ तपाईँले ब्राह्मणहरू हनुमान मन्दिरमा गएर हनुमानजीलाई 21 पान, 21 सुपारी, 21 सिक्का चढाउनुहोस्, 21 लड्डु चढाउनुहोस्, तिलको लड्डु हनुमानजीसँग यही कामना गर्नुहोस्। भगवान् छिट्टोभन्दा छिट्टो, हे पवन पुत्र हनुमानजी, म ऋणबाट अऋणी हुन सकौँ भन्ने भाव राख्नुहोस्। अनि यो चढाएर आउनुहोस् र 3 जना, 5 जना, 7 जना जतिलाई सक्नुहुन्छ मिठा भोजनहरू गराउनु होला। र त्यही 21 दिनको दिनमा भगवान् शिवको शिवलिङ्गमा लगेर तपाईँले 1 किलो रातो धोएको मुसुरोको दाल लगेर शरीर शिवलिङ्गको माथि अलिकति चढाउनुहोस्, दक्षिणासँग लगाएर छुवाएर त्यहाँ अर्पण गरिदिनुहोस् 1 किलो दाल। त्यसपछि हेर्नुहोला कुनै न कुनै बाटोबाट तपाईँको 41 दिनभित्रमा ऋणबाट मुक्ति हुने केही बाटो स्रोत साधनहरू जुट्नेछ। श्रद्धासँग गर्नुहोस् मित्र, अनि यो श्रद्धा र विश्वाससँग गर्नुभयो भने यस्ता चिजहरू धेरैले लाभ लिनुभएको छ, तपाईँ पनि लाभान्वित हुन सक्नुहुनेछ। अब अगाडि आउने दिनहरू कस्ता छन् भन्नु होला भने तपाईँहरू कहिलेबाट मसँग जोडिनु भएको छ, निरन्तर रूपमा मेरो नियमित दर्शकहरू संसारमा जहाँ पनि हुनुहुन्छ, विश्वका कुनाबाट हेरिराख्नु भएको छ, मलाई माया गर्नुभएको छ, तपाईँहरू त हुनुभयो। भिडियो सक्दो सेयर गरिदिनुहोस्, मित्रहरूसँग पुर्याइदिनुहोस्, अरूलाई पनि जानकारी गराउनुहोस्, ज्ञानको भिडियो अरूलाई पनि लाभ मिल्नुहोस्, सबैको कल्याण होस् हाम्रो कामना हो। अनि मित्रहरू, अब अलिकति म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु आगामी 91 दिनको अलिकति ट्रेलर तपाईँहरूलाई दिन गइराखेको छु। धेरै ग्रहहरूको चेन्जिङको स्थिति छ, सबैभन्दा यो कङ्कण सूर्य ग्रहण छ मित्रहरू, हस्ता नक्षत्रमा कन्या राशिमा यो सूर्य ग्रहण घटित हुन गइरहेको छ 2 अक्टोबर यानि असोज 16 गतेको दिन। अनि यो भलै नेपालमा भारतमा यो सूर्य ग्रहण देखिने छैन, तर म तपाईँहरूको अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। यो 2005 अथवा सन् 2005 अक्टोबर 3 तारिक, यो 2 तारिकको घट्दैछ, अस्था नक्षत्रमा नै कन्या राशिमा नै यो घटना घट्न गएको थियो। त्यति बेलाको अवस्थामा ठुलो जनधनको क्षति भएको थियो, कश्मीर लगायत पाकिस्तानको धेरै क्षेत्रमा भूकम्पले करिब 1 लाखभन्दा धेरै जनसंहार भएको थियो। र त्यति बेलाको बेला दुनियाँमा धेरै हाहाकारको स्थिति बनेको थियो, युद्धमय स्थिति बनेको थियो। अनि इन्डिया र पाकिस्तानको करिब लडाइँको अवस्थाहरू फेरि तयार भएको थियो, त्यस्तो किसिमको थियो। र संसारमा अफ्रिकामा धेरै जनधनको क्षति भएको थियो र डरलाग्दो बिमारीहरूको त्यतिखेर स्वाइन फ्लू पहिलोपटक
निस्केको थियो हङकङ लगायत हाहाकारको स्थिति एक प्रकारको बनेको थियो दैवीय आपदाको स्थितिहरू त्यतिखेर बनेको थियो भने 2 अक्टोबरको पनि त्यतिखेर पनि भारत नेपालमा देखिने नै खालको सूर्यग्रहण थिएन र अस्ता नक्षत्रमा नै थियो अनि यहाँ कस्तो बनेको छ भने सूर्य केतुसँग सँगै छ अनि अर्को के छ भने पिता पुत्र सूर्य शनिको षडाष्टक योग बनेको छ यो अलिकति कठिन र यस्तै किसिमका दैवीय आपदाहरूको सङ्केत यहाँनिर गरेको छ त्यसपछि असोज 23 गते देवगुरु बृहस्पति 120 दिनको लागि बक्री हुन गइराखेका छन् वक्र गतिमा जाँदैछन् यो पनि शुभ सङ्केत होइन त्यसै गरी कार्तिक 30 गतेसम्म शनि 15 नोभेम्बरसम्म अलरेडी शनि वक्र अवस्थामा छन् मङ्सिर 11 गते 26 नोभेम्बरबाट बुध वक्र गतिमा जाँदैछन् त्यसपछि मङ्सिर 22 गते 7 दिसम्बर मङ्गल पनि वक्र हुँदैछन् अनि कार्तिक 4 गते 20 अक्टोबरबाट मङ्गल शनिको षडाष्टक योग बन्दैछ यो समय करिब करिब तनावको समय रहने निश्चित छ तर केही राशिलाई केही राशिको लागि त अन्य ग्रहहरूले पनि जोगाइराखेको हुन्छ तर समग्रमा जुन जुन भावको भावाधिपतिको स्थिति त्यो बनेको छ पाप दृष्टि जुन भावमा रहन्छ जुन ग्रह पीडित छ त्यसको त झन् धेरै प्रभाव रहन्छ नै अनि यसको उपायहरू पनि म तपाईँहरूलाई अघिल्लो एपिसोडमा जानकारी गराउनेछु तर अब आज म तपाईँको बाँकी 6 राशिको असोज महिना के लिएर आएको छ यसको सम्बन्धमा यहाँहरूलाई म जानकारी गराउन गइराखेको छु धेरै विलम्ब नगरिकन तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ मेरो च्यानलसँग पहिलोपटक हेर्दै हुनुहुन्छ भने जोडिनुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् बेल आइकनको घन्टी दबाउनुहोस् सधैँको लागि जोडिनुहोस् यस्तै जानकारीमूलक ज्ञानमूलक र तपाईँलाई अवेर गराउने भिडियोहरू तपाईँहरूसम्म आइपुगिरहोस् र जो मेरो नियमित दर्शकहरू हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया दिनुहोस् हेर्नुहोस् भिडियोलाई पुरा हेर्नुहोस् मैले उपायहरू पनि दिने गरेको छु अब तपाईँहरूलाई म जानकारी गराउन गइराखेको छु समय अब कस्तो छ त तपाईँहरूको लागि मैले यो जुन तपाईँहरूलाई जानकारी गराएँ म यसरी सबै कुरोहरू तयारी गर्छु पहिल्यैबाट त्यसपछि तपाईँहरूलाई मैले जानकारी गराउँदछु यस्तो छ यो राशिको लागि यस्तो छ सबैको मैले यो चाहिँ चार्ट बनाएको हुन्छु र मात्रै म हावामा तिरमा मार्दिनँ तपाईँहरूलाई पञ्चाङ्ग दिवाकरको आधारमा आफ्नो यहाँ गणितहरू गुणा जोड घटाउ भागा गर्छु अनि निकाल्छु अनि पहिलाका यस्ता घटनाहरू र यस्ता योगहरूको बारेमा रिड गर्छु अनि त्यसपछि तपाईँहरूलाई बल्ल जानकारी गराउँछु मित्रहरू अब विलम्ब नगरिकन म जानकारी गराउन गइराखेको छु पहिलो राशि आजको रहेको छ अस्ति मैले तपाईँहरूलाई भनिहालेँ यी राशिहरूको मैले जानकारी गराएँ तपाईँलाई अब आउनुहोस् दोस्रो अस्ति मेषबाट सुरु गरेको थिएँ आज वृषबाट सुरु गर्छु वृष राशिको लागि तपाईँको लागि कस्तो छ त भन्दा अब असोजको महिनाले तपाईँलाई यहाँभन्दा पहिलाको स्थिति अलिकति अपडाउनको स्थिति त छ तर असोजको महिनामा तपाईँको सुरुवातको 15 दिन करिब तपाईँलाई अकस्मात धनलाभको स्थितिहरू बनाउनेछ सुखद खबरहरू राशि स्वामी सो राशिको तुलामा रहनेछ यसले सुखद खबरहरू दिनेछ तपाईँलाई अनि त्यसपछि हौसला शुभ कार्यहरूमा अथवा कुनै आनन्दको यात्राहरूमा अनि कहीँ चाहिँ तपाईँहरूको उत्सवहरूमा महोत्सवहरूमा अथवा रोमान्टिक कार्यहरूमा सहभागी हुने अवसर पनि प्रदान गर्नेछ र अकस्मात धनलाभको स्थिति चान्सेसहरू तपाईँले पाउनुहुनेछ भने उत्तरार्ध भने यसले अलिकति व्यस्तताहरू धेरै बढाउनेछ तपाईँलाई जुन यी योगहरू बनेका छन् तपाईँकोबाट अनि पञ्चम स्थानमा अलिकति शिक्षामा अरुचिको स्थिति सन्तानलाई कष्टको स्थिति यो ग्रहणले बनाउनेछ तथापि महिनाको उसमा अत्यन्त कठिनाइको बावजुद तपाईँलाई उत्तरार्धमा चाहिँ निर्वाह योग्य धन भन्ने प्राप्त भइराख्नेछ
खर्च अत्याधिक रहनेछ, मन दुखी रहने सम्भावना छ, शरीरमा केही अस्वस्थताको सम्भावनाहरू पनि देखिएको छ, भाइरलहरूबाट पीडित गराउन सक्छ, त्यतिखेर ख्याल गर्नुहोला। र अगाडिका दिनहरू 16 गतेसम्मको असोज 16 गतेसम्मको जुन स्थिति बनेको छ त्यो सुख छ, तदुपरान्तको स्थिति शारीरिक र मानसिक कारणबाट तपाईँलाई विक्षिप्त बनाउन सक्छ, सावधानी अप्नाउनु होला। र तदुपरान्तको स्थिति तपाईँ शुक्रको आराधना गर्नुहोस्, देवीको आराधना गर्नुहोस्, अनि तपाईँले चाहिँ पर्फ्युमको युज गर्नुहोस्, देवी लक्ष्मीको आराधना उपासना गर्नुहोस्, देवीलाई शुक्रबार खिरको मिष्टान्न मेवा र खिरको भोग लगाउनुहोस्, योबाट पनि कष्टहरू दूर हुन सक्छ। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको लागि समग्रमा कस्तो छ त मिथुन राशिको लागि भने, मासको आरम्भमा मङ्गल यसै राशिमा सञ्चार गर्ने भएको हुनाले आफ्नो बन्धु बान्धवहरूमा तनाव क्रोध अत्याधिकको स्थितिहरू बन्नेछ, निर्वाहयोग्य धनको आगमन भने बनिराख्ने देखिएको छ। र मङ्गलको सञ्चरण जुन छ यसपछि तपाईँको राशिबाट हटिसकेपछि बुधको सगरी दृष्टिको कारणबाट आर्थिक कार्यमा व्यवधान रहे तापनि गुजारयोग्य धनको आगमन भइराख्नेछ, अनि महिनाको अन्तिममा अलिकता सन्तान सम्बन्धीको तनाव, बन्धु बान्धव मित्र सम्बन्धीको तनाव, व्यर्थको भागदौडको स्थितिहरू बन्नेछ, मन अशान्त रहनेछ, अलिकता डर खफको स्थितिहरू बन्नेछ, माताको स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। त्यसै गरी मित्रहरू अर्को राशि रहेको छ आजको सिंह राशि। सिंह राशिको लागि तपाईँको कस्तो छ त यो असोजको महिना के लिएर आएको छ भन्दा, सिंह राशिको यहाँ तपाईँको नोकरी व्यापारमा उन्नति लाभको स्थितिहरू बनेको छ, पारिवारिक एवं निजी उल्झनको कारणले गर्दाखेरि यो अलिकता तनावको स्थितिहरू बन्नेछ, र बन्दा बन्दैको कार्यहरूमा विघ्न बाधा उत्पन्न हुन सक्ने सम्भावना छ, व्यर्थको मानसिक तनाव र भागदौडको स्थितिहरू यहाँ बन्नेछ। सूर्य स्वयं तपाईँको राशिको स्वामीमा ग्रहणको पनि सम्भावना रहेको हुनाले शारीरिक हटको पेसेन्टहरू जो हुनुहुन्छ तपाईँहरूले यो द्वितीय भावमा वाणी कुटुम्बको भावमा पनि हो, ससुराली पक्षमा पनि हो, र स्वयं आफ्नो पनि अलिकता आँखाको समस्याहरू भनिदिन सक्छ यहाँनिर, ख्याल गर्नुहोला। हटको पेसेन्टहरू हुनुहुन्छ भने ख्याल गर्नुहोस्, अलिकता तपाईँहरूको लागि यो समय अलिकता तनावको स्थितिहरू रहन सक्ने सम्भावना छ। राशि समय सूर्य निचस्त रहनेछन्, अनि यो चाहिँ तपाईँको अगाडिको लागि चाहिँ यो यस्तो किसिमको अवस्थाहरू अगाडि सूर्यनारायण तपाईँको राशि समय कार्तिक एकतेबाट निज पनि हुने चाहिँ ऊ छ, त्यसले गर्दा अगाडिको समय तपाईँको लागि त्यति सुखद भने देखिँदैन, अनि अलिकता धैर्यता आवश्यक छ तपाईँको लागि। व्यर्थको भागदौडबाट जोगिनुहोला, वाद विवादबाट जोगिनुहोला। यहाँ द्वितीय भाव जुन छ तपाईँको द्वितीय भावमा कन्या राशिमा जुन छ तपाईँको चाहिँ केतु छ, अनि यतातिर गएर तपाईँको राशि चाहिँ यहाँ पाप कर्तरी योगमा छ, राहु र उसको चाहिँ यहाँ उसमा पनि छ, अनि त्यसले गर्दाखेरि चाहिँ अब अलिकता तपाईँले ख्याल गर्नुपर्ने स्थितिहरू पनि छ। पापकर्तरी भन्दा पनि यहाँ मङ्गलको पनि दृष्टि रहनेछ, अलिकता उल्झन झगडा वाद विवादको स्थिति बन्नेछ, अनि आफन्तजनहरूबाट धोका हुन सक्दछ, शारीरिक कष्टको पनि योग बनेको छ। व्यर्थको भागदौडी र मिथ्य बोल्नहरूबाट जोगिनुहोला, जोगाउनुहोला, बोलीमा नियन्त्रण राख्नुहोला, किनभने यो वाणीको भावमा ग्रहण लाग्नु वाणीको कारणबाट विवादित हुन सक्ने सम्भावनाहरू धेरै देखिएको छ। अब अघिल्लो राशि छ तुला राशि। तुला राशिको लागि कस्तो छ त भन्दा, तपाईँको लागि
यो चाहिँ असोजको महिना व्यर्थको भागदौड फिजुल खर्च धनहानी स्वास्थ्यमा नरमी त यो रहनेछ अनि मानसिक अशान्ति र क्रोधको मात्रा पनि बढ्न सक्ने सम्भावना छ अनि वाद विवादको स्थितिहरू पनि अलिकत बन्न सक्ने छ अनि व्यर्थ काममा समय व्यतीत हुने समय खेर जाने सम्भावना छ अलिकति एलर्ट रहनुहोस् समयको सदुपयोग गर्नुहोस् स्वास्थ्यमा ध्यान दिनुहोस् यसले स्वास्थ्यमा वाद विवादमा अनि अप्ठ्यारोतिर अगाडितिर गइसकेपछि वारम भावमा तपाईँको ग्रहण योग वारम भाव तपाईँको जेल यात्रा मुद्दा मामिला झन्झट शारीरिक कष्ट स्वास्थ्यमा ऊ धन हानिको स्थितिहरू बन्दछ त्यस्तोमा सतर्क रहनुहोस् आफ्नो राशि स्वामी शुक्रको आराधना गर्नुहोस् पूर्वार्धमा त यो ठिकै छ उत्तरार्ध भने अलिकति यो स्थितिहरू बनेको छ ख्याल गर्न आवश्यक छ यो तपाईँको चाहिँ राशि स्वामी केही समयको लागि चाहिँ राशि स्वामी तपाईँको राशिमा नै रहने भएको शुक्रको चाहिँ स्वराशिको स्थिति रहेको हुनाले केही बिग्रिएको कामहरूमा सुधारको स्थिति परिवारमा अकस्मात खुसीको स्थिति नयाँ मित्रसँग मेलजोलको स्थितिहरू बन्नेछ तर अगाडिपट्टि गएर तपाईँको अलिकत स्थितिमा उत्राव चढावको स्थिति उत्तरार्धबाट चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो स्थितिहरू आइदिन सक्छ सचेत रहनुहोस् भगवान्को शरणमा जानुहोस् तुला राशिको जातकहरूले शुक्रको मन्त्र जप गर्नुहोस् देवीको आराधना गर्नुहोस् अनि त्यसपछि गोको सेवा गर्न शुक्रबार शुक्रबार कष्टबाट निवृत्ति मिल्नेछ त्यसै गरी अति छुटेको राशि छ धनुराशि धनु राशिको लागि के लिएर आएको छ असोज महिनाको असोज महिना र समग्रमा कस्तो छ नातिनु होला असोजको महिना तपाईँको सूर्य शनिको मध्य दृष्टि रहने भएको हुनाले खर्च अत्याधिक र धन खर्च हातबाट धन जाने भएको ब्यालेन्सहरू हुने यस्तो छ स्वास्थ्य विकारको स्थिति पनि बन्नेछ यहाँ पारिवारिक सम्बन्ध पनि अलिकति तनावपूर्ण बन्ने देखिएको छ त्यसैले गर्दा अस्ति मैले छवटा राशिको लिस्टमा तपाईँ धनुराशिको व्यक्तिहरूलाई पनि राखेको थिएँ अनि यसले चाहिँ देवगुरु बृहस्पति पनि बक्री रहने भएको हुनाले बौद्धिक कार्यमा रुचि कम हुनेछ विद्यार्थीहरूको लागि विद्यामा आशा गरिए अनुसारको मन जाने छैन सफलता मिल्ने छैन अनि यहाँ चाहिँ कार्तिक महात्म्य तपाईँले अगाडि गएर कार्तिकको महिनामा पनि तपाईँको लागि त्यति सुख देखिँदैन कार्तिक महात्म्यको पाठ गर्नुहोला र तपाईँको यहाँनिर देवगुरु बृहस्पति कहाँनिर अब तपाईँको धनुराशिको वृष राशिमा तपाईँको चाहिँ षष्ठौँ स्थानमा देवगुरु बृहस्पति बक्री हुन गइराखेका छन् त्यसै गरी सूर्य यहाँनिर तपाईँले चाहिँ धनुराशिबाट हेर्नुहोस् धन मकर कुम्भ मीन महेश वृष मिथुन कर्कट सिंह कन्या दशम घरमा सूर्य ग्रहण पनि हुँदैछ अनि त्यसपछि गएर मङ्गलको निज दृष्टि पनि पर्दैछ मङ्गल स्वयं निज राशिमा पनि गोचर गर्नेछन् अगाडि जुन मैले पहिला जानकारी गराएँ अलिकति जोखिमपूर्ण छ यात्रामा जोगिनुपर्ने पनि छ धन खतीबाट चोट चपेटबाट वाद विवादबाट जोगिनुपर्ने अवस्था धनुराशिको लागि देखिएको छ त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि तपाईँ कुम्भ राशिको जातकहरूको लागि यो समय कस्तो छ भन्दा मानसिक तनावबाट तपाईँ गुज्रिराख्नु भएको छ निकटतम बन्धु बान्धवहरूमा मतान्तरको स्थितिहरू बनिराखेको छ अत्याधिक क्रोध मानसिक तनाव र निकटस्थ बन्धुहरूबाट धोकाको स्थितिहरू भोगिराख्नु भएको छ जल्दीबाजीमा कुनै निर्णय गर्दाखेरि तपाईँलाई ठुलो नोक्सान हुनसक्छ अनि छिट्टो निर्णय कुनै चिजमा नगर्नु होला हानि हुनसक्छ अनि कुनै विशेष व्यक्तिले तपाईँले भरोसा गरेको व्यक्तिले धोका दिने महिना छ तपाईँको लागि अनि आर्थिक हालत पहिलाभन्दा अलिकत सुध्रिने सम्भावनाहरू भने देखिएको छ कार्यक्षेत्रमा व्यस्तता बनिराख्नेछ अनि समाजमा प्रतिष्ठा भने राजनीतिमा जो राजनीति कर्मीहरू हुनुहुन्छ तपाईँहरूको लागि समाजमा अलिकति प्रतिष्ठाहरू बढ्ने र केही अन्तिममा टुटेको सम्बन्धहरूमा पनि जुट्ने
योग भने बनेको छ यहाँ शनिको साढे साते अन्त्य छँदैछ अनि अन्य ग्रहहरूको स्थिति पनि तपाईँको देवगुरु बृहस्पतिको स्थिति र शनिको स्थिति पितापुत्रको षडाष्टक पछि गएर मङ्गलको षडाष्टकले तपाईँलाई कहीँ न कहीँ भ्रमित बनाइदिन्छ कहीँ न कहीँ तपाईँबाट गलत निर्णयहरू क्विकमा गलत निर्णयहरू लिएर आलोचनाको शिकार गराइदिन सक्छ त्यस्तोमा ध्यान दिन आवश्यक छ धैर्यता र हनुमानजीको सहारा लिन आवश्यक छ शनिबार शनिबार माछा मासु नखाने काग कुकुरलाई खाना दिने अनि दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने गर्नाले पनि कष्टबाट जोगिनहरू जोगाउन सकिनेछ मित्रहरू तपाईँहरूको लागि पनि त्यति धेरै ऊ अवस्थाहरू चाहिँ देखिएको छैन भन्नाले मैले कुम्भ भने तपाईँलाई चाहिँ कुम्भ राशि भने चाहिँ मकर राशिको मैले तपाईँहरूलाई जानकारी गराएँ अनि यो मकर राशिको यो अवस्थाहरू बनेको छ त्यसै गरेर अर्को अन्तिम राशि रहेको छ मीन राशि मीन राशिको लागि कस्तो छ त भन्दा मीन राशिको समग्रमा तपाईँको लागि शनिको साढे सातीको प्रभाव पनि रहनेछ व्यवसायमा अनिश्चितता बनिराख्नेछ आयकम र खर्च अधिक रहनेछ उत्तरार्धमा केही निकट सम्बन्धी व्यक्तिहरूबाट टकरावको स्थितिहरू बन्नेछ जसले गर्दा मानसिक तनाव बनिराख्नेछ अनि परिवारमा केही मनमुटाव र वैचारिक मतभेदको स्थितिहरू सिर्जना हुन सक्छ अनि आफ्नै गल्तीले आफूमा अलिकता आत्मग्लानी पनि हुनसक्छ हतारमा गरिएको कामहरू अथवा आफ्नो केही गल्तीको बोध हुनेछ जसले मनोबल कमजोर बनाउनेछ र यहाँ उत्तरार्धको असोजको उत्तरार्धको स्थिति भने व्यवसायको स्थिति मध्यम रहनेछ मित्रहरूमा बिग्रिएको सम्बन्धमा सुधार हुनेछ कठिन कार्यहरू पनि रोकिएको कार्यहरू उत्तरार्धले अलिकति सिद्ध गर्नेछ अन्यथा तपाईँलाई चाहिँ यो स्थितिहरू बन्नेछ यो तपाईँको चाहिँ विशेष गरी कुम्भ राशिको र मीन राशिको लागि मैले तपाईँहरूलाई अस्ति पनि मीन राशिको अलिकति थोरै भनेको थिएँ अहिलेको अवस्था यस्तो छ र अब तपाईँहरूले धन मकर कुम्भ मीनको मैले तपाईँहरूलाई भने वृषको मैले तपाईँहरूलाई जानकारी गराएँ सिंहको जानकारी गराएँ अनि त्यसपछि गएर तुलाको जानकारी गराएँ अब यो समग्रमा तपाईँको असोजको महिनाको लागि यो स्थितिहरू कस्तो छ अनि के चिजमा सावधानी अप्नाउनु पर्नेछ अब अघिल्लो यो जुन कङ्कण सूर्यग्रहण छ यसको प्रभाव र समग्रमा यी जुन अघि मैले तपाईँहरूलाई जानकारी गराएँ यो जानकारीमा मैले जुन बृहस्पति वक्र बृहस्पतिको प्रभाव के रहनेछ जुन चाहिँ असोज 23 गतिबाट सुरु हुनेछ कार्तिक 30 गते शनिको उदय हुनेछ त्यसको प्रभाव के रहनेछ त्यहाँसम्मको के रहनेछ मङ्सिर 11 बाट बुध बक्री हुनेछ त्यसको प्रभाव समग्रमा म विश्लेषण गरेर सकेसम्म भिडियो छोटो बनाउने गरी तपाईँहरूलाई जानकारी गराउनेछु मित्रहरू सबै चिजहरू जो जुरेको दिनमा नै ग्रह शान्ति एकै हुने भएको हुनाले भदौको अन्तिम दिन अथवा 31 गते भाद्र 31 गते समग्र ग्रह शान्ति एकै छ तदुपरान्त असोज 2 गतेबाट त 16 श्राद्ध सुरु हुन्छ त्यसपछि नवरात्र चाडपर्व यो सबै कारणले गर्दा नै पूजा अब एकैचोटि मङ्सिरतिर मात्रै पुग्छ त्यसैले गर्दा तपाईँ स्वदेश विदेशबाट जहाँबाट पनि जोडिनु भएको छ मित्रहरू हेर्नुभएको छ तपाईँ चाहनुभयो कष्ट कठिनाइमा हुनुहुन्छ दुःखमा हुनुहुन्छ रोगमा हुनुहुन्छ ऋणमा हुनुहुन्छ रिपुमा हुनुहुन्छ अनेक कठिनाइहरू ग्रहबाधामा समाधान खोजिराख्नु भएको छ घरको परिवारकोदेखि निजी जिन्दगीको पनि केही चाहनुभएको छ भने सो एकैमा तपाईँहरू जोडिन सक्नुहुनेछ सहभागी हुन सक्नुहुनेछ